नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम फिल्मी। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने कृपया हाम्रो युट्युब च्यानल ओमम फिल्मीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक आकाश श्रेष्ठको बारेमा केही चर्चा गर्न गइरहेका छौँ भने पछिल्लो समय हामी आकाश श्रेष्ठको एकदमै धेरै चर्चा र एकदमै धेरै क्रेज देख्न सक्छौँ। अब आकाश श्रेष्ठ कसरी सुपरस्टार बन्दैछन् आज हामी त्यसको बारेमा नि चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढिरहेको छ। हालसम्म आकाश श्रेष्ठले 5 फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौ म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। आकाश श्रेष्ठलाई हामीले फिल्ममा भन्दा पहिला म्युजिक भिडियोमा देख्न पाएका थियौँ। दर्शकबिनहरूले आकाश श्रेष्ठलाई म्युजिक भिडियोमा पनि एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर आकाश श्रेष्ठको क्युट फेस र खाइलाग्दो ज्यानलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठले फिल्ममा डेब्यू गरेका थिए। नेपाली कथानक चलचित्र म त तिम्रै हुँ फिल्मबाट आकाश श्रेष्ठले डेब्यू गरेका थिए भने पहिलो फिल्ममा दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। विशेष गरेर दर्शकबिनहरूले आकाश श्रेष्ठको खाइलाग्दो ज्यान र क्युट फेसलाई एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र म त तिम्रै हुँ फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठलाई ब्याक टु ब्याक थुप्रै फिल्महरूबाट अफर आएको थियो। त्यसपछि आकाश श्रेष्ठले तिमीसँग फिल्ममा अभिनय गर्नुभएको थियो। तिमीसँग फिल्ममा पनि दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि हामीले आकाश श्रेष्ठलाई ब्ल्याक फिल्ममा देख्न पाएका थियौँ। ब्ल्याक फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सफल भएको थियो। ब्ल्याक फिल्मपछि हामीले आकाश श्रेष्ठलाई राम कहानी फिल्ममा देख्न पाएका थियौँ। आकाश श्रेष्ठले राम कहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। आकाश श्रेष्ठले राम कहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको यतिखेर पारिश्रमिक पनि एकदमै धेरै हाई भइरहेको छ भने पछिल्लो समय आकाश श्रेष्ठको एकदमै धेरै डिमान्ड पनि बढिरहेको छ। पछिल्लो समय हामी आकाश श्रेष्ठलाई म्युजिक भिडियोमा पनि ब्याक टु ब्याक देख्न पाइरहेका छौँ। दर्शकबिनहरूले म्युजिक भिडियोमा पनि आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठद्वारा अभिनीत म्युजिक भिडियोहरूले युट्युबमा लाखौँ भ्युजहरू प्राप्त गरिरहेको छ भने एकदमै पोजिटिभ कमेन्टहरू पनि प्राप्त गरिरहेको छ। नेपाली कथानक चलचित्र राम कहानी फिल्म रिलिज भइसकेपछि आकाश श्रेष्ठको ड्रिम गर्ल फिल्म आएको थियो। ड्रिम गर्ल फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। ड्रिम गर्ल फिल्म हेर्नुभएको दर्शकबिनहरूले आकाश श्रेष्ठको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। त्यसपछि आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढिरहेको छ। पछिल्लो समय आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै हामी देख्न सक्छौँ भने पछिल्लो समय आकाश श्रेष्ठलाई आकाश श्रेष्ठका फ्यानहरूले एकदमै ह्यान्डसम नायक भनेर एकदमै धेरै कमेन्टहरू गरिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठलाई ह्यान्डसम नायक भनेर पनि चिनिन थालिसकेको छ। आकाश श्रेष्ठको हालसम्म ब्याक टु ब्याक 5 फिल्म रिलिज भइसकेको छ भने ती 5 फिल्ममध्ये राम कहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड बढिरहेको छ। नेपाली कथानक चलचित्र राम कहानी फिल्ममा हामीले आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न पाएका थियौँ भने राम कहानी हेरिसकेपछि दर्शकबिनहरूले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्माको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ भने दर्शकबिनहरूको पहिलो रोजाइमा हामी आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई देख्न सक्छौँ। अब फेरि पनि हामीले यो जोडीलाई नयाँ फिल्ममा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र राम कहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको पारिश्रमिक पनि एकदमै धेरै हाई भएको छ र आकाश श्रेष्ठको डिमान्ड पनि हामी एकदमै धेरै देख्न सक्छौँ। नेपाली कथानक चलचित्र ड्रिम गर्ल फिल्म रिलिज भएको लगभग 3-4 महिना बितिसकेको छ भने हाल आकाश श्रेष्ठको कुनै पनि फिल्म आएको छैन। अब आकाश श्रेष्ठको फिल्म हेर्नको लागि दर्शकबिनहरूले कम्तीमा पनि 7-8 महिना कुर्नुपर्ने देखिन्छ। सुन्नमा आएको छ आकाश श्रेष्ठले अब वर्षमा एउटामा मात्रै फिल्ममा अभिनय गर्ने भनेर सुन्नमा आएको छ। यतिखेर सुपरस्टार आकाश श्रेष्ठ नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको छायाङ्कनमा व्यस्त रहेका छन् भने सम्हालिन्छ कहिले मन फिल्म 2076 देशव्यापी रूपमा रिलिज हुने भएको छ।
नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुरसन थापाले डाइरेक्सन गर्दछन् भने सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ र यो फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समय दर्शकवृन्दले एकदमै धेरै मन पराउनु भएको नायक आकाश श्रेष्ठ त्यसै गरी पूजा शर्मालाई देख्न सक्छौँ भने साथमा नवनायक सोनाम तोप्देनलाई पनि देख्न पाउने भएका छौँ। पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा र एकदमै धेरै क्रेज भइरहेको छ भने सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा अब रिलिज हुनको लागि कम्तीमा पनि 6-7 महिना लाग्न सक्ने सम्भावना देखिरहेको छ। अब चर्चा गरौँ आकाश श्रेष्ठ कसरी सुपरस्टार बन्दैछन् त। आकाश श्रेष्ठले हालसम्म 5 फिल्ममा अभिनय गरिसकेका छन् भने ती 5 फिल्ममध्ये राम कहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको क्रेज फ्यान फलो डिमान्ड एकदमै धेरै बढिरहेको छ। पछिल्लो समय आकाश श्रेष्ठलाई हामी एकदमै महँगो नायकको रूपमा पनि देख्न सक्छौँ। राम कहानी फिल्म सुपरहिट साबित भइसकेपछि आकाश श्रेष्ठको पारिश्रमिक पनि एकदमै धेरै हाई भइरहेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म खेल्नको लागि आकाश श्रेष्ठले 10 लाख पारिश्रमिक लिएका छन्, जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठ एकदमै धेरै चर्चामा रहिरहेका छन्। अब आकाश श्रेष्ठको चाँडै नै सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ। सम्हालिन्छ कहिले मन फिल्म पनि सुपरहिट साबित भए आकाश श्रेष्ठको पारिश्रमिक पनि एकदमै हाई हुने र डिमान्ड पनि एकदमै धेरै बढ्ने देखिन्छ। पछिल्लो समय आकाश श्रेष्ठको चर्चा दिन प्रतिदिन बढिरहेको छ। दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराइरहेका छन्, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठको डिमान्ड पछिल्लो समय हामी एकदमै धेरै देख्न सक्छौँ। अब चाँडै नै सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ, जुन फिल्म हेर्नको लागि दर्शकबिनहरू पछिल्लो समय एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। आकाश श्रेष्ठको फिल्म नआएको लगभग 3-4 महिना बितिसकेको छ भने सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि दर्शकबिनहरूले कम्तीमा पनि 7-8 महिना कुर्न पर्ने देखिन्छ। यतिखेर आकाश श्रेष्ठका फ्यानहरू सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु र अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनले एकदमै धेरै माया गर्नुभएको नायक आकाश श्रेष्ठ हजुरलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल ओमम फिल्मलाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।